तपाईँ अहिले हुनुहुन्छ सञ्जय राणाको अफिसियल पेजमा। आज म प्रमोद आएको छु तपाईँको माझ। आज हामीसँग लेखनाथको पोखराको लेखनाथले बसेर लेखनाथकै साङ्गीतिक क्षेत्रलाई अझै उजागर गरिदिने एकजना विशिष्ट व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। मिडिया क्षेत्रमा लागेर पनि सङ्गीतिक क्षेत्रमा धेरैभन्दा धेरै अग्रसर रहनुभएका विशिष्ट व्यक्तित्व हुनुहुन्छ सञ्जय राणा। आज हामीसँग सञ्जय कोर हुनुहुन्छ। सञ्जय कोरले लेखनाथले बसेर विभिन्न खालका गीतहरू गाएर चाहिँ लेखनाथकै एउटा गायन क्षेत्रमा एउटा उज्जवल व्यक्ति बन्न सफल हुनुभएको छ। सर्वप्रथम सञ्जय चाहिँ तपाईँलाई स्वागत छ यस कार्यक्रममा। धन्यवाद यहाँलाई पनि, हाम्रो क्यामेरा पर्सनलाई पनि धन्यवाद। तपाईँ पोखराको लेखनाथले बसेर एउटा सञ्चारकर्मी भएर पनि गीततिर लाग्नुभएको छ होइन? तपाईँको गीत गाउँछु भन्ने सोच आफ्नै हो कि कसैबाट प्रभाव भएर गाउनु भएको? गीत चाहिँ मैले सञ्चार क्षेत्रमा पनि लान खोजेँ होइन, प्लस गीत पनि अब आफू प्रोग्राम गर्ने बेलामा चाहिँ गीतहरू पनि सुन्ने नै भयो होइन। अनि गीतहरू सुन्दा मैले बढी अलिकति अहिलेको नयाँ शिव परियार प्रमोदहरूको बढी सुन्थेँ। पछि होइन त्यो गीतहरूभन्दा पनि पुरानो गीत सङ्गीत सुन्यो भने अझ आफ्नो लागि रियाज हुन्छ होइन, आफ्नो लागि अझ बेटर हुन्छ भन्ने हिसाबले चाहिँ अझ मैले चाहिँ अग्रजहरू नारायण गोपाल भक्तराज आचार्यको गीतहरू पछिल्लो क्रममा अहिले बढी सुन्ने प्रयास गरिरहेको छु। अनि त्यो हिसाबले पनि गीतहरू सुन्दै मलाई पनि गाउन मन लाग्ने, म पनि गाउनु पऱ्यो कस्तो हुँदो रहेछ भन्दा अग्रजहरूको गीत सुन्दा मैले पनि गाउँदा राम्रो हुन्छ होइन, मैले पनि गाउँदा राम्रो हुन्छ। त्यसपछि यसरी नै एक्सपायर भयो भन्न। तपाईँको युट्युबमा पनि धेरैभन्दा धेरै गीत हामी चाहिँ तपाईँकै च्यानलबाट देखेका छौँ होइन। त्यसमा चाहिँ विशेष गरी चाहिँ प्रमोद खरेलको गीतहरू एकदम देखिने गरिन्छ तपाईँको युट्युबमा होइन। जस्तै ओइ झुमाको वाली भन्ने गीत पनि एकदम मिठो तरिकाले गाउनुभएको छ। यस्तो प्रमोद खरेलको गीतहरू देख्दा तपाईँ लाग्छ प्रमोद खरेलबाट नै आफ्नो प्रेरणा लिनुभएको? मलाई त्यो नै लाग्यो। म कतिपय प्रमोद खरेलको कुनै गीतहरू आयो भने युट्युबमा डाइरेक्ट सर्च गरेर हेरि नै हाल्छु होइन, कस्तो गीत आइरहेछ अहिले युट्युबहरूमा चाहिँ अझ नयाँ गीतहरू, नयाँ लोक फ्लेभरको गीतहरू कस्तो आइरहेछ त्यो पनि हेरिरहेको हुन्छु। अनि प्लस पोइन्ट भनेको अलिकति प्रमोद खरेलबाट एक्सपायर भएर पनि होला, प्रमोद खरेल जस्तै बन्ने चाहना पनि छ मेरो चाहिँ। उसले केही गीतहरू आइहाल्यो भने त्यो गीत सुन्ने र सँगसँगै त्यही गीत गाउने गरिहाल्छु। कुनै पनि उसको गीत मन परिहाल्यो, मन छोयो भने बढी प्रमोद खरेलको गीत सुन्ने भएर पनि होला मलाई गीतहरू राम्रो लाग्ने र उहाँबाट एक्सपायर भएको हुनाले पनि म म्युजिक क्षेत्रमा अझ आउन खोजेको थिएँ। भनेपछि तपाईँ मिडिया क्षेत्रमा मात्र निकै नै अग्रसरले हुनुहुन्छ होइन? अहिले कुन मिडियामा लाग्नुभएको छ तपाईँ? अहिले हाम्रो यही पोखरामा नै लेखनाथ नगरपालिका, अहिले पोखरा लेखनाथ नै भइरहेछ। लेखनाथकै पहिलो रेडियो लेखनाथमा पनि प्रोग्राम मैले अहिले कार्यक्रम चलाइरहेको छु। कार्यक्रम सँगसँगै सङ्गीतलाई पनि म एउटा पार्ट बनाएर चाहिँ अगाडि लाग्छु। तपाईँको त्यो जीवन कार्यमा त्यो दुइटै गर्न तपाईँले भ्याउनु भएको छ। तपाईँको त्यो व्यस्त समय हुन्छ नि त, विशिष्ट गीत गाइराख्ने व्यक्तिहरूको त समय एकदम थोरै हुन्छ, एकदम बिजी समय हुन्छ। यसमा मिडियालाई समय दिन भ्याउनु भएको छ तपाईँले? मिडियालाई पनि अब किनभने म्युजिक क्षेत्रमा लागिसकेपछि म्युजिक त्यत्तिकै भन्ने पनि हुँदैन। म्युजिक एउटा राम्रो गीत गाउनको लागि, एउटा राम्रो स्वर बनाउनको लागि पनि त्यहाँ मेहनत चाहिन्छ, सङ्गीत सिक्नुपर्ने हुन्छ, रियाजको त्यति नै आवश्यकता पर्छ होइन। त्यो साथसाथमा पनि केही टाइम सँगालेर मिडियालाई पनि नछोडौँ भन्ने हिसाबले चाहिँ केही समय बचाएर पनि मिडियालाई चाहिँ म सँगसँगै लाने प्रयास चाहिँ गरेँ। भनेपछि अहिले तपाईँ चाहिँ त्यही साङ्गीतिक क्षेत्रका साथसाथै मिडिया क्षेत्रमा निकै नै अगाडि बढिराख्नु भएको छ। तपाईँको समय चाहिँ त्यसैमा खेलिरहेको छ। साथीहरू हामीसँग हुनुहुन्छ चाहिँ सञ्जय कोवरजी हुनुहुन्छ आज हामीसँग होइन। सञ्जय कोवर चाहिँ लेखनाथमै बसेर चाहिँ लेखनाथकै साङ्गीतिक क्षेत्रलाई अझै माथि पुर्याउन एकदम अग्रसर रहनु भएको छ र साथसाथै लेखनाथको मिडियालाई पनि एकदम अग्रसर बनाउनु भएको छ। अहिले उहाँ चाहिँ रेडियो लेखनाथ 106 थुप्रो छ मेगाहर्जमा चाहिँ आबद्ध हुनुहुन्छ होइन। आज हामीले सञ्जयजीको एउटा गीत पनि निस्किसकेको छौँ होइन? तपाईँको गीतको बारेमा थोरै भनिदिनुहोस् न। एउटा गीत चाहिँ गरेको थियौँ, सारङ्गीको मिठो धुन भन्ने, म्युजिक नेपालको अफिसियल युट्युब च्यानलबाट हामीले लन्च गऱ्यौँ र केही साथीहरू केही श्रोताहरूले मन पनि पराइदिनु भएको छ। त्यो हाम्रो एकदमै राम्रो गीत लेख्नुहुन्छ रोहित सुवेदी चाहिँ, सायद इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने उहाँले धेरै मिस गरिरहेको छ हामी। उहाँले लेख्नु भएको गीत हो र एकदमै मलाई नै मनपर्ने गीत। उहाँसँग त्यो गीत चाहिँ कसरी भइरहेको छ भने प्रमोद खरेलजीकै कम्पोजिसन छ र त्यहाँ मेरो भोकल छ। एउटा उहाँको शब्द उहाँसँग फेसबुकमा कुराकानी भयो, त्यहाँबाट यो गीत जन्मिएको होइन। फेसबुकमा कुराकानी भइसकेपछि यो खालको गीत छ, मैले यस्तो खालको गीत लेखेको छु जुन चाहिँ पुरानो बाजाहरू युज भएको छ शब्दमा चाहिँ, जस्तै मादल, सोरठी, यो हामीले अलिकति बुबानु होइन त्यस्तो खालको बाजाहरू राखेर चाहिँ एकदम मिठो छ गीत चाहिँ।
भनेपछि आज हामीले जसै गीत सुन्दैछ त्यो गीत होइन सुनाइदिनुहोस् न त साथीहरुको सुन्न मन छ होला तपाईहरुलाई पनि यो गीत हुन्छ सुनाउनुस् यो गीत चाहिँ तपाईले युट्युबमा सारङ्गीको मिठो धुन बाई सञ्जय कुमार भन्नुभयो भने म्युजिक नेपालबाट तपाईले अफिसियली पाउनुहुन्छ म त थोरै टुक्रा सुनाउँछु हामी सुन्न रेडी छौं सारङ्गीको मिठो धुन मुर्चुङ्गा र बिनायो टुना डम्फु मादलुले नेपालीलाई चिनायो बरीलाई नेपालीलाई चिनायो एकदम राम्रो रहेछ नेपाली मौलिकता झल्किने गीत रहेछ होइन साथीहरु तपाईलाई पनि पक्कै राम्रो लाग्यो होला सञ्जय दाजुको यो गीत तपाईले पुरा सुन्न चाहनुहुन्छ उहाँको गीत उहाँकै आवाजमा पुरा गीत सुन्न चाहनुहुन्छ भने चाहिँ तपाईले चाहिँ उहाँको फेसबुक पेजमा पनि रहेको छ तथा म्युजिक नेपालको पेजमा रहेको छ तपाईले चाहिँ सारङ्गीको मिठो धुन बाई सञ्जय कुमार सर्च गरेर चाहिँ युट्युबमा यो गीत चाहिँ पाउन सक्नुहुन्छ होइन सञ्जयजी हामी चाहिँ अब तपाईँको अर्को पाटो जीवनको अर्को पाटोतिर जानु होइन तपाईँको अलिक गायन क्षेत्रमा हुनुहुन्छ मिडिया क्षेत्रमा हुनुहुन्छ है त्यो भन्न नपर्ने कुरा मैले यही भिडियोमा भन्न चाहन्छु होइन त्यो अफिसियल रूपमा चाहिँ भन्न नपर्ने हो भने चाहिँ नि मिडिया क्षेत्रमा खासै आम्दानी हुँदैन पैसा हुँदैन पारिश्रमिक हुँदैन भनेर भनिन्छ नि होइन तपाईँको गीत रेकर्ड गर्ने बेला पैसा जसै लाग्छ होला धेरै पैसा लाग्छ होला त्यो चाहिँ तपाईँको आमा बुबाले नै गर्नुहुन्छ कि तपाईँ आफ्नै केही छ यो गीत चाहिँ यो मैले अहिले सारङ्गीको मिठो गीत हो किनभने गीत एउटा मान्छेलाई देख्दा चाहिँ सजिलो आइरा हुन्छ बजारमा राम्रो गीत पनि आइरा हुन्छ नराम्रो गीत पनि आइरा हुन्छ सबै खालको गीतहरू बन्नुपर्छ होइन तर गीतहरू बन्ने क्रममा चाहिँ एउटा गीत निर्माण गर्न पनि त्यहाँ लगानी त एकदम चाहिन्छ एउटा गीतको लागि मात्र चाहिँ एकदमै धेरै पैसा चाहिन्छ भने एल्बमको लागि त कुरै न अनि तपाईँको भिडियो पनि देखेको छु मैले पक्कै पनि होइन भिडियोमा पनि त्यो नेपाली पोसाकहरू होइन तर यस्तो क्षेत्रमा चाहिँ पैसा एकदम चाहिन्छ तर चाहिँ आफूले पारिश्रमिक पाइँदैन होइन हामीले धेरैभन्दा धेरै सिङ्गरहरू देखेका छौँ होइन पारिश्रमिक नपाएर चाहिँ गायन क्षेत्र नै छाड्नु भएको छ म इक्जाम्पल लिन चाहन्न तपाईँहरूमा होइन त्यो पैसा तपाईँले कसरी जुटाउनुहुन्छ तपाईँले यो मैले यो एउटा चान्स पनि भन्नुपर्छ मेरो लागि चाहिँ किनभने मैले हाम्रो रोहितजीसँग नै अनुमति लिएर उहाँसँग चाहिँ एउटा हुन्छ यो गीत चाहिँ ट्र्याक चाहिँ उहाँसँग रहेछ यो गीत चाहिँ प्रमोदजीले पनि गाउनु भएको छ होइन यो गीत चाहिँ र यो गीत चाहिँ म पनि गाउँछु नि त ल भन्ने कुरामा चाहिँ उहाँले हुन्छ ल तपाईँले पनि गाउनुहोस् एउटा अनप्लग रूपमा चाहिँ यो गीतलाई चाहिँ निकाल्नुहोस् भन्ने कुरा गरिसकेपछि हामीले उहाँको खर्च नै हो गीत उहाँले नै सबै लगानी नै एल्बमकै लागि गर्नुभएको वर्षा एल्बममा छ यो गीत चाहिँ स्पेसली मेरो नै भन्दाखेरि मैले एउटा यो चान्स चाहिँ पाएको यो गीतमा गाउनको लागि होइन त्यही भएर चाहिँ स्पेसली खर्च चाहिँ यो गीतमा चाहिँ हाम्रो रोहितजीको नै छ भनेपछि तपाईँको गायन क्षेत्र छ गायन क्षेत्रमा चाहिँ तपाईँको घर परिवारले साथ दिएको छ तपाईँले होइन गीत चाहिँ सो राम्रो छ अझै म्युजिक चाहिँ अहिले म सिकिरहेको छु पोखरामा चाहिँ म्युजिक तराना म्युजिकमा चाहिँ त्यसैले चाहिँ तराना म्युजिकमा सिकेको भएर पनि अझै यो यतिले मात्र पुग्दैन होइन एउटा राम्रो गायक हुनुको लागि चाहिँ अझ राम्रो बेटर हुन चाहिँ म कोसिस गरिरहेको छु ल भनिन्छ नि होइन रेडियोमा काम गर्ने मान्छेहरू रेडियोमा अग्रसर रहने मान्छेहरूको त धेरैभन्दा धेरै फ्यानहरू हुन्छन् रे होइन हामीले पनि सुन्ने गरेका छौँ होइन म आफै एउटा रेडियो कर्मी हो मैले पनि धेरै सुनेको छु बाहिर चाहिँ आफूले भन्दा पनि बाहिर समाजमा के होला हुन्छ भने रेडियो कर्मीहरू यस्तो पत्रकारहरूको चाहिँ धेरैभन्दा धेरै फ्यानहरू हुन्छन् रे भनेर तपाईँको त्यति फ्यान छन् कि छैन नि त मेरो फ्यानहरू पनि थिए होला कुनै बेला अहिले म रेडियोमा त्यति पहिला चाहिँ म एकदमै धेरै प्रोग्राम चलाउँथेँ हाम्रो रेडियोमा दाइहरूलाई पनि एकदम थाहा छ म प्रोग्राम पनि पाएसम्म चलाउँथेँ प्रोग्राम पाइयो भने 2-3 घन्टासम्म प्रोग्राम चलाएर बस्थेँ होइन त्यो हिसाबले पनि एकदमै धेरै प्रोग्रामहरू मैले चलाउँथेँ रेडियोमा चाहिँ पाएको बेलामा चाहिँ अनि गीत पनि अहिले म जति पाउँछु त्यति गीतहरू गाइरहेको हुन्छु कि अझ रेडियोको प्रोग्रामहरू भन्दा पनि मलाई अझ बेटर चाहिँ म्युजिक लाग्ने हिसाबले पनि अझ म्युजिकलाई अगाडि बढाउने कोसिस गर्छु भनेपछि अब कुनै एल्बम निकाल्ने तर्कमा हुनुहुन्छ कि हुँदैन हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न एल्बम नै हाम्रो श्रोता हाम्रो दर्शक साथीहरूले मलाई माया गरिदिनु मन पराइदिनु भने त अभियसली म निकाल्ने नै छु एल्बम पछिको समयमा एल्बम भन्दा पनि गीतहरू निकाल्ने प्रयासमा छु म तपाईँको कुरा झ्याप्प काट्न चाहन्छु होइन हामी चाहिँ तपाईँको कुरा चल्दा हामी कुराकानी गर्दै गर्दा चाहिँ तपाईँको गीत चाहिँ सुन्न मन लाग्यो मलाई पक्कै पनि उहाँहरूलाई पनि सुन्न मन लागिरहेको छ होला होइन एउटा गीत मिठो गीत गाइदिन सक्नुहुन्छ हाम्रो श्रोताहरूलाई मैले कभरमा पनि हालेको थिएँ यो मेरो आफ्नै सञ्जय कुमारको अफिसियलबाट एकदमै धेरै भ्यू आइरहेको छ त्यो गीतमा चाहिँ त्यही सुनाउँछु हुन्छ
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन एकदम मिठो गीत रहेछ यो गीत चाहिँ भर्खरै मात्र प्रमोद खरेलले चाहिँ निकाल्नु भएको छ होइन। यो गीतको युट्युबमा हेर्नु भने चाहिँ यो गीत पनि धेरैभन्दा धेरैजनाले मन पराएका छन् होइन। तपाईँहरूले पनि पक्कै उहाँको गीत मन पर्यो नै होला होइन। म तपाईँको अलिक पर्सनल लाइफतिर घुस्न चाहन्छु, पक्कै केही त हुँदैन होला नि होइन। पर्सनल लाइफतिर घुस्न चाहन्छु। यति तपाईँ चाहिँ अलि यङ हुनुहुन्छ नि त, एउटा नेपालको एउटा युवा नै भनौँ न, नेपालको एउटा युवा नै भनौँ होइन। यति बेला चाहिँ तपाईँको कुनै प्रेमिकाहरू छ कि छैन? प्रेमिका चाहिँ छैन। कतिपय मैले युट्युबमा कभरहरू बनाएर हाल्छु, फेसबुकमा पनि अपलोड गरेर हाल्छु। हामीले देखिरहेको छ तपाईँको फेसबुक पेज युट्युबहरूमा चाहिँ धेरैभन्दा धेरै गीतहरू आइरहेको देखिन्छ। गीतहरू हाल्ने बेलामा चाहिँ मलाई तपाईँको स्वर क्या मनपर्छ भन्ने केटी साथीहरू चाहिँ हुन्छन्, तर त्यस्तो प्रेमिकै बनाउने टाइपको चाहिँ भएको छैन है। भने तपाईँले गीत गाउनुहुन्छ, रेडियोमा अग्रसर हुनुहुन्छ, तर प्रेमिका चाहिँ अहिलेसम्म भएको छैन होइन। हामीले चाहिँ मैले त समाजमा धेरै सुन्छु के अरे मिडिया क्षेत्रमा लागेका मान्छेहरू यस्तो धेरै हुन्छन् कि धेरैभन्दा धेरै हामी साथीहरू सुन्न जान्छौँ नि होइन। त्यो त यस्तोमा सास यस्तो हुन्छ भनेर सुन्छौँ हामीले है, तर हाम्रो छैन, तपाईँको छैन, मेरो पनि छैन। यो चाहिँ हल्का रमाइलोको पाटो थियो होइन। हामी यिनीतिर छौँ मैले होइन, यति छ भन्नुभयो होइन। हामी एउटा अन्त्यमा एउटा गीत सुन्छौँ अनि गीतपछि चाहिँ हामी अन्त्यको पाटोमा जान्छौँ। फेरि मिठो गीत गाइदिनुहोस् अनि हामी अन्त्यको पाटोमा जान्छौँ। पुरानो गीतहरू पनि अहिले सुनिरहेको छु, पुरानो गीतहरू एकदम मिठो सुन्दैछ। एउटा अन्तिम नै हो यो दर्शकहरूका लागि सुनाउँछु। गल्ती हजार हुन्छन् यहाँ होस् हराएको बेला, एक्लै तिमी नाउ अमातिएको बेला, हो ममातिएको बेला। हुन्छ आफ्नो केही भनाइ राखिदिनु भयो होइन हाम्रो, र मलाई आफ्नो भनाइ राखिदिनु भएको धन्यवाद दिन चाहन्छु। र तपाईँको आफ्नै च्यानलमा मलाई ल्याएर तपाईँको इन्टरभ्यू लिनु तपाईँले मलाई चान्स दिनुभएकोमा चाहिँ म तपाईँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। श्रोताबिनहरू दर्शकबिनहरू तपाईँहरूले अहिले चाहिँ सञ्जय कोरको अन्तर्वार्ता लिनुभयो होइन। सञ्जय कोरको अफिसियल युट्युब आइडीबाट चाहिँ तपाईँले हेर्दै हुनुहुन्छ होइन। तपाईँले हामीलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् होइन। आजको यति भिडियो हेरिदिनु भयो धन्यवाद दिन चाहन्छु। के कस्तो लाग्यो तल कमेन्ट देख्नु भएको छ होला होइन, तर सब्सक्राइब भन्ने पनि देख्नु भएको छ होला। सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र उहाँको मिठो गीत सुन्नुहोस्। अहिले भने बाई।